Hi, viewer. Welcome to Mind. Assistant. Nepal. हेलो एभ्रिवान वेलकम ब्याक इन माई युट्युब च्यानल दिस इज मिस सोयल तपाईँहरूमा फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ हामीले कसरी भोइसमा ब्याकग्राउन्ड म्युजिक एड गर्ने विथ अडियो डकिङ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। यदि तपाईँहरू पनि पोडकास्ट क्रिएट गर्नुहुन्छ अथवा म जस्तै कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ। सो गाइज हामीले यो जुन भोइसमा अडियो डकिङ सहितको ब्याकग्राउन्ड म्युजिक एड गर्दा चाहिँ के हुन्छ भने जस्तो तपाईँहरूको जुन भोइस हुन्छ तपाईँहरू जुन बोलिरहनु भएको हुन्छ तपाईँहरू स्पिक गरिरहनु भएको बेला चाहिँ तपाईँहरूको जुन त्यो ब्याकग्राउन्ड म्युजिक एड गर्नुभएको छ नि त्यो ब्याकग्राउन्ड म्युजिकको साउन्ड चाहिँ सानो बज्छ यानि कि डिक्रिज हुन्छ। त्यस्तै तपाईँहरू यदि त्यहाँनिर बोल्न छोड्नुभयो स्पिक गर्न छोड्नुभयो भने तपाईँहरूको ब्याकग्राउन्ड म्युजिक राख्नुभएको जुन छ नि हो त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ एकदमै इन्क्रिज हुन्छ ठुलो बज्छ जसले गर्दाखेरि तपाईँहरूले एउटा राम्रो पोडकास्ट तथा कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो यो कसरी गर्ने भन्ने कुरा चाहिँ आज तपाईँहरूलाई म यहाँनिर डिटेलली सिकाउन गइरहेको छु। सो भिडियोलाई एन्डसम्म हेरेर साथ दिनु होला। लेट्स बिगिन। Update 23 Academy. Home button. Galaxy Store. Home button. वेल गाइज तपाईँहरूलाई यसको लागि एड म्युजिक टु भोइस भन्ने एपको आवश्यक पर्छ। यो एप चाहिँ तपाईँहरूले गुगल प्ले स्टोरमा प्राप्त गर्न सक्नुहुन्छ। सिम्पली इन्स्टल गर्नु होला आफ्नो फोनमा। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। तपाईँहरूलाई यो एपको लिङ्क हाम्रो अफिसियल टेलिग्राम च्यानल ब्लाइन्ड असिस्टेन्ट नेपालमा राखिदिनेछु। त्यहाँबाट पनि तपाईँहरूले यो एपलाई चाहिँ गेट गर्न सक्नुहुन्छ। सो अहिलेको लागि हामी एप ओपन गरौँ। App screen. Page 1 of 7. Add music to voice. एड म्युजिक टु भोइस ओपन गरौँ यसलाई। Add music to voice. वेल गाइस हाम्रो एप ओपन भइसकेको Open छ। navigation drawer button. यो चाहिँ हाम्रो एपको इन्टरफेस रहेको छ। फर्स्ट होम इन्टरफेस भनौँ यसलाई। सो यो एपमा चाहिँ अन्य केही फिचरहरू पनि अभाइलेबल रहेको छ तर हाम्रो आज चाहिँ फोकस केमा रहनेछ भने हामीले कसरी भोइसमा चाहिँ अडियो डकिङ सहितको ब्याकग्राउन्ड म्युजिक एड गर्ने भन्ने कुरामा रहनेछ। सो ध्यान दिएर हेर्नु होला। Add music to voice. Open navigation drawer button. नेभिगेसन ड्रोरमा जान Add सक्नुभयो। music to voice. एड म्युजिक टु भोइस। Edit music button. एडिट म्युजिक यहाँबाट म्युजिक एड Voice. गर्न सक्नुभयो। भोइस Music. म्युजिक दुईटा रहेको छ। Play button unavailable. प्ले यहाँबाट प्ले गर्न सक्नुभयो आफूले एड गरेको म्युजिक अथवा भोइस दुईटैलाई। Slider 0 position unavailable. स्लाइडर 0% भने चाहिँ यहाँबाट तपाईँहरूको कति पर्सेन्ट चाहिँ यो प्ले भयो भनेर हेर्न सक्नुभयो र तपाईँहरूले स्लाइडरबाट एडजस्ट पनि गर्न सक्नुभयो। विथ स्क्रिन रिडर तपाईँहरूले चाहिँ भोल्युम अप अथवा डाउन कि युज गर्न सक्नुभयो। विदाउट स्क्रिन रिडर तपाईँहरूले चाहिँ स्वाइप राइट लेफ्ट गरेर एडजस्ट गर्न सक्नुभयो है त। 0 hours. यहाँबाट चाहिँ तपाईँहरूले कति मिनट प्ले भइसक्यो हेर्न सक्नुभयो। Slash. स्ल्यास 0 hours. कति मिनटको छ त्यो हेर्न सक्नुभयो। Add voice button unavailable. एड भोइस Add voice button. अर्को पनि एड भोइस रहेको छ। यहाँबाट भोइसलाई चाहिँ एड गर्न सक्नुभयो। Add music button. एड म्युजिक यहाँबाट म्युजिकलाई एड गर्न सक्नुभयो। Smart filtering button unavailable. स्मार्ट फिल्टर यो तपाईँले अन गर्नुपर्ने हुन्छ एट द लास्ट। Zoom button unavailable. जुम एडजस्ट गर्न सक्नुभयो। Create audio button unavailable. क्रिएट अडियोमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ अडियो क्रिएट गर्न सक्नुभयो है त। अहिले यो किन अनअभाइलेबल देखाइरहेको छ भने हामीले माथि कुनै पनि म्युजिक र भोइसहरू एड नगरेको हुनाले यस्तो अनअभाइलेबल देखाएको है त। Open navigation drawer button. सो यति रहेको छ। Add music. अब हामी Edit यहाँनिर voice. Music. सिम्पली Play sliders 0 slash 0 add voice. Add voice button. एड भोइसमा गएर हामी सुरुमा भोइस एड गर्छौँ। यसमा एड Mic. भोइसमा क्लिक गर्नु होला। यहाँनिर सुरुमा माइक भन्ने Mic पाउन button. सक्नुहुन्छ। माइक बटम र Phone button. फोन बटम यो दुईटा बटम छन्। Mic button. Phone button. जुन Mic यो button. माइक बटममा क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ तत्कालै अडियोलाई रेकर्ड गरेर पनि तपाईँहरूले म्युजिक एड गर्न सक्नुभयो। Phone button. त्यस्तै फोन बटममा क्लिक गरेर आफ्नो इन्टरनल स्टोरेजमा राख्नुभएको रेकर्ड गरेर राख्नुभएको अडियोहरू चुज गरेर चाहिँ तपाईँहरू चाहिँ आफ्नो भोइस रेकर्डहरू चाहिँ यहाँनिर इम्पोर्ट गरेर पनि तपाईँहरूले चाहिँ म्युजिक एड गरेर तयार गर्न सक्नुभयो पोडकास्ट अथवा कन्टेन्ट। Mic button. सो माइकमा क्लिक गरौँ एकचोटि। Allow music to voice to record audio यहाँनिर पर्मिसन मागिरहेको छ। while using the only this time button.
Don't allow allow add music. Don't allow only this time while using the app button. while using the add Allow add button music to voice to send you notifications. Allow add music. Allow button. यो Don't allow button. Allow button. गरिदिउँ नोटिफिकेसन सेन्डको सो म चाहिँ तपाईहरुलाई यहाँनिर मेरो इन्टरनल स्टोरेजमा भएको अडियो अलरेडी मैले रेकर्ड गरिसकेको छु त्यो तपाईहरुलाई चाहिँ एड गरेर देखाउँछु तर अहिले चाहिँ म यहाँनिर किन तपाईहरुलाई माइक्रोफोन भित्र यहाँनिर म आए भने तपाईहरुलाई माइक्रोफोन भित्रको इन्टरफेस देखाउन गइरहेको छु त Add music to voice. त्यही भएर हो Record voice. रेकर्ड भोइस 0 hours. Record voice. यो रेकर्ड भोइस 0 hours. 0 आवर्स यहाँ कति रेकर्ड भयो हेर्न सक्नुभयो 128 kbps. 44.1 kilohertz. 100. Mono. 28 kbps मोनो साउन्डमा रेकर्ड हुन्छ Settings button. सेटिङ Record button. रेकर्ड बटनमा क्लिक गरेर रेकर्ड गर्न सक्नुभयो Navigate up button. Record settings button. सेटिङमा गएर यसको केही कुराहरु Bitrate. एडजस्ट गर्न सक्नुभयो Bitrate. OK button. Bitrate. बिट Combo box item 3 of 6128 kbps. 120 kbps रहेछ कम्बो बक्स भनेपछि जहिले पनि बुझ्नु होला यहाँ धेरै अप्सन छ यहाँबाट तपाईले बिट रेट एडजस्ट गर्न सक्नुभयो Sample rate. स्याम्पल रेट Combo box item 4 of 644.1 kilohertz. स्याम्पल रेट पनि एडजस्ट गर्नुभयो Channels. सक्नुभयो तपाईले Combo box item 1 of 2 mono. ओके च्यानल तपाईले यहाँबाट मोनो स्टेरियो एडजस्ट गर्नुभयो मोनो गर्नुभयो भने तपाईको साउन्ड बिचमा बज्छ स्टेरियो गर्नुभयो भने तपाईहरुको लेफ्ट राइट सबैतिर राम्रोसँग साउन्ड आउँछ तपाईले यो मोनो र स्टेरियो चाहिँ हेडफोन अथवा इयरफोन लाउँदा मात्रै अझै राम्रोसँग थाहा पाउन सक्नुहुन्छ है तपाईहरुको फोनमा डुअल स्पिकर दुईटा स्पिकर छ भने तपाई त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ है त Cancel button. OK button. अनि त्यसपछि सबै कुरा एडजस्ट गरिसकेपछि तपाईले ओके मा क्लिक गर्नु होला Add music to voice. Record And voice. this was 0 the hours. audio. Record. Navigate up button. Record 0 1 settings button. Record button. रेकर्ड बटनमा क्लिक गरेर रेकर्ड गर्न सक्नुभयो पछि रेकर्ड गरिसकेर त्यहाँ स्टप भन्ने हुन्छ स्टपमा क्लिक गरेर स्टप गर्न सक्नुभयो त यति रहेको छ रेकर्ड भोइसको इन्टरफेस म यहाँबाट Back ब्याक button. आउँछु ब्याक आइसके Accessibility. अब Home button. Open navigate. Add music. Edit music. Voice. फेरि Music. पनि म Play यहाँनिर button. Slider. 0 slash. 0 hours. Add voice button unavailable. Add voice button unavailable. Add voice एड button. भोइसमा क्लिक Mic. गर्छु Mic button. Phone button. ओके अब चाहिँ म यहाँनिर फोनको स्टोरेजमा मैले अलरेडी ब्याकग्राउन्ड म्युजिक सरी भोइस रेकर्ड गरेर राखेको छु त्यहाँबाट म एड गरेर देखाउँछु Mic button. Phone button. फोनमा क्लिक Add गरौँ music to voice. एड म्युजिक Allow add music to voice to access music and audio on this device. म्युजिक एन्ड अडियोको पर्मिसन मागिरहेको छ एक्सेस गर्नको लागि Allow button. अलाउ गरिदिनु होला सिम्पली अलाउ Navigate up गरिसकेपछि button. यहाँ तपाईहरुले चाहिँ Track. Voice. ट्र्याकहरुको लिस्ट पाउन सक्नुहुन्छ यहाँबाट पनि तपाईले चुज गर्न सक्नुभयो अथवा Navigate up button. Choose song button. लेफ्ट स्वाइप गर्दै यो चुज सङ कहाँ रहेको Back छ भने button. ठ्याक्कै Accessibility button. Choose song button. ठ्याक्कै यो तपाईको ब्याक बटनदेखि थोरै माथि चुज सङ रहेको छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ अथवा Audio tools. तपाईहरु यो फोनमा गइसकेपछि नेभिगेट अपमा तपाईहरुको कर्सर आउँछ अनि लेफ्टतिर स्वाइप गर्दै तपाईहरु त्यहाँनिर त्यो चुज सङमा पुगेर चाहिँ इन्टर गर्न अथवा क्लिक गर्न सक्नुभयो My drive. अनि चुज सङमा क्लिक Preview the गरिसकेपछि file I1 MP3. I1 MP. Preview the file back MP3. त्यसपछि तपाईहरु यहाँनिर Audio tools. 5:25 a.m. Show routes button. टप लेफ्ट कर्नरमा सो रुट बटम भन्ने हुन्छ यसमा क्लिक गरेर क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईहरु Open from कहाँबाट recent अडियो audio. इम्पोर्ट गर्न Downloads. चाहनुहुन्छ Soil त्यसमा send. क्लिक Bug गर्नु होला reports. Drive Micron vlog. Bug report. Drive Drive Shoya. System यहाँ traces. सबै अप्सनहरु Open देखाइरहेको from. छ Recent. Open from. System from Drive Shoya. भनेर। Drive Micron. Bug report. Soil send 12. म चाहिँ मेरो फोनको स्टोरेजमा जान्छु फोनमा Soil जान्छु send 12. तपाईहरु Soil कहाँ send छ 12. त्यहाँ जानु होला त्यहाँ गएर तपाईले अडियो चुज गर्नु होला है त तपाईहरुले राख्नु भएको अडियो र मैले राखेको अडियोको लोकेसन एउटै हुँदैन सो त्यही भएर यहाँ चाहिँ केही डिफरेन्ट हुन सक्छ Soil send. Large file. This म आफ्नो files up. लोकेसनमा List view. जान्छु Show routes. Soil send. Search. More up. Alarm. Android. Backup. Book. DCI. Document. Download. Eloquence. Movies. MS. Music. Picture. Pod. Ringtones. Ringtones. Preview the file. Non-copyright music 1. Non-copyright. Create more options button. Search. More options. Non-copyright music. Preview the VID 20,230,907 100. Add music to voice. यो मैले अडियो मेरो अडियो Open navigation. Undo button unavailable. क्लिक गरेर Redo म button. फेरि Edit यहाँ voice button. एपको होम Edit स्क्रिनमा music button. आइसकेको More छु button. Music. Play button. म्युजिक सुनौ एकचोटी हेलो एभ्रीवन वेलकम ब्याक इन माई युट्युब च्यानल दिस इज मिस सोयल तपाईहरुमा फेरि पनि एउटा नयाँ जानकारीमूलक भिडियोको साथमा उपस्थित भइसकेको छु Slider to position 0 8 slash 619. अब Add voice button. Add voice button. Add music button. एड म्युजिकमा क्लिक गरेर म्युजिक एड गरौँ Navigate up. Track. Mute. Search song button. Track. Mute. Navigate up सेम button. तरिकाले Choose song button. चुज सङमा क्लिक गरौँ Ringtones. चुज Soil सङमा send क्लिक ringtones. Large files. गरिसकेपछि This week unchecked. Files and ringtone. List view. Show routes button. त्यसपछि फेरि सो रुटमा जानु होला सो रुटमा गइसकेपछि Unavailable.
Soils and तपाईहरुले 12. सिम्पली आफ्नो स्टोरेज इन्टरनल स्टोरेजमा जानु होला Soils and पता छ 12. त्यहाँ गइसकेपछि आफ्नो लोकेसनमा गएर ब्याकग्राउन्ड म्युजिक चुज गर्नु होला है त Books. Download. Movies. Music. Recordings. Ringtones. Ringtones. Vid 20,230,000. Preview the file non-copyright music 1. Created by Biru. Add music to voice. ओके मैले यहाँ अर्को ब्याकग्राउन्ड म्युजिक पनि चुज गरिसके Open undo button. Read choose sync track. Edit voice button. गरिसकेपछि Edit music button. तपाईहरुले Edit voice. Edit music button. More button. Edit music button. Edit voice. Sync tracks. Edit voice button. एडिट भोइस एडिट म्युजिकमा गएर यो भोल्युमहरु एडजस्ट गर्न सक्नुभयो कि एडिटहरु गर्न सक्नुभयो कि तपाईले चेक आउट गर्नु होला Edit music. More button. More button. Play button. Slider 0 position 0 slash 619 slash 0 slider 0 position play प्ले button. गरौँ हेलो एभ्रीवन वेलकम ब्याक इन माय युट्युब च्यानल दिस इज मिस सोयल तपाईहरुमा ब्याकग्राउन्ड म्युजिक सहित भोइस एड भइसकेको छ Slider 0 अब slash 6 यहाँनिर reset सिम्पली 10 button. Add voice button. Add music. Smart filtering. Zoom button. Smart filtering button. स्मार्ट फिल्टरिङमा क्लिक गरेर स्मार्ट फिल्टरिङको यो फिल्टर चाहिँ तपाईहरुले चाहिँ इनेबल गर्नु होला यसरी भोइस र म्युजिक एड गरिसकेपछि Zoom button. Create audio button. त्यसपछि सिम्पली Zoom button. तपाईले जुम गरेर यहाँ केही कुराहरु पनि अझै कस्टमाइज गर्न सक्नुहुन्छ तर यतिकै नगर्दा पनि हुन्छ यो Create audio अब button. यति काम सकिसकेपछि सिम्पली यो क्रिएट अडियोमा क्लिक गर्नु Audio होला 634,800. Audio 630. Create button. Audio 634,873 text box. ओके यो अडियोको नाम रहेको छ यसलाई मेटाएर आफ्नै इच्छा अनुसारको अडियो अर्को नाम राख्न सक्नुहुन्छ Format. ओके यो फर्मेटबाट चाहिँ तपाईहरुले चाहिँ यहाँबाट अडियोको फर्मेटहरु चुज गर्न सक्नुभयो यो हेडिङ रहेको छ Combo box item 2 of 3 M4 up. कम्बो बक्समा चाहिँ M4 रहेको छ M4 ओके यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि MP3 M4 up. MP3 M4 WAV. वाभ तीनटा रहेको छ MP3 तपाईहरुले आफ्नो डिजायर अनुसार चाहिँ चुज गर्न सक्नुहुन्छ अडियो फर्मेट M4 up. WAV. म चाहिँ वाभमा Audio राख्छु 634,873. Audio 634,800 format. Combo box bitrate. बिटरेट Combo box item 3 of 6,128 kbps. ओके यहाँबाट तपाईले बिटरेट चुज गर्न सक्नुभयो 32 यसको k 96 106 190 320 kb 32 kbps 320 म kbps. चाहिँ Audio 320 634,873. राख्छु Create यो button. चाहिँ हाई बिटरेट रहेको छ Cancel button. Combo box bitrate. Combo box item 6 of 6,320 kbps. ओके यसरी बिटरेट राखिसक्नु भएपछि Cancel तपाईले button. सिम्पली Create button. क्रिएटमा क्लिक Add गर्नु music to होला voice. क्रिएटमा क्लिक गरिसकेपछि तपाईहरुको यो अडियो चाहिँ Navigate up button. Audio 634,008 हुन्छ। rendering. क्रिएट rendering. हुँदैछ 100%. ओके हाम्रो चाहिँ अडियो क्रिएट भइसकेको छ है फाइनली Play button. WAV. Play button. सिम्पली यो प्लेमा क्लिक गरौँ Audio 634,873. युट्युब च्यानल दिस इज मिस सोयल Music तपाईहरुमा volume फेरि 90. पनि एउटा नयाँ जानकारीमूलक भिडियोको साथमा उपस्थित भइसकेको छु आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ ई सेवाबाट हामीले फोनमा चाहिँ कसरी रिचार्ज लगाउने भन्ने कुरा चाहिँ शेयर गर्न गइरहेको छु सो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला यदि तपाईहरु ई सेवा सम्बन्धी थप भिडियोहरु हेर्न Audio चाहनुहुन्छ 619. Audio 0 play button. प्लेलिस्ट बनाएर राखेको छौं सो तपाईहरुले फिल गरिसक्नुभयो होला है यो कस्तो आउँछ भनेर सो यसरी चाहिँ तपाईहरुले आफ्नो भोइसमा चाहिँ अडियो डकिङ सहितको ब्याकग्राउन्ड म्युजिक एड गरेर एकदमै राम्रो पोडकास्ट अथवा कन्टेन्टहरु तयार गर्न सक्नुहुन्छ सो तपाईहरुले यो फाइल चाहिँ कहाँ प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरुको जुन फाइल म्यानेजरको इन्टरनल स्टोरेज अथवा डिभाइस स्टोरेज भित्र म्युजिक फोल्डरको एड म्युजिक टु भोइस भन्ने फोल्डर भित्र पाउन सक्नुहुन्छ है त सो आजको यो भिडियो यति नै भिडियो मन पर्यो भने लाइक र साथीहरुमा सक्दो शेयर गर्न नबिर्सनु होला साथै आफ्नो केही सल्लाह सुझाव तथा प्रतिक्रिया जिज्ञासा केही छ भने कमेन्ट गर्न चाहिँ प्लिज नबिर्सनु होला तपाईहरुले यो भिडियोमा के पाउनु भयो के सिक्नु भयो अथवा तपाईहरुको के छ केही आफ्नो विचारहरु कमेन्ट गर्न नबिर्सनु होला साथै हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै टाइपको टेक ट्युटोरियल हेर्न चाहनुहुन्छ भने हामीलाई यस युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनु होला साथै नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने यस्तै इन्फर्मेटिभ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ साथै हामीलाई युट्युब टिकटक टेलिग्राम च्यानल र फेसबुक पेजमा पनि तपाईहरुले चाहिँ फलो गर्न सक्नुहुन्छ फर मोर इन्फर्मेसन सो आजको यस भिडियोमा यति नै भिडियो हेरिदिनु भयो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो र हामी अर्को भिडियोमा पुनः उपस्थित हुनेछौं
त्यतिन्जेलको लागि तपाईहरुलाई चाहिँ have a wonderful day.